नमस्कार, टीटीभी समाचारमा स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। शुरू गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। नेपालको छोटो भ्रमण सकेर चिनिया प्रधानमन्त्री बेन जियाबाओको कतार दोहा प्रस्थान। राष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता। नेपालको भौतिक पूर्वाधार विकासका लागि चीनले 75 करोड़ अमेरिकी डलर अनुदान सहयोग गर्ने। दुवै मुलुकका प्रधानमन्त्रीको उपस्थितिमा 8वटा सम्झौतामा हस्ताक्षर। चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण सफल भएको सरकारको निष्कर्ष। शान्ति प्रक्रिया र संविधान लेखनमा चीनले सहयोग गर्ने। इराकको बसरा शहरमा शिया तीर्थालुलाई लक्षित गरी आत्मघाती बम आक्रमण। कम्तीमा 50 जनाको मृत्यु। र बुटवलमा जारी ए डिभिजन राष्ट्रिय लिगमा मोफसल टोलीको पहिलो जित। आर्मीलाई पराजित गर्दै मनाङ मर्स्याङ्दी लिग तालिकाको दोस्रो स्थानमा। अब समाचार विस्तारमा। नेपालको करिब 5 घण्टे छोटो भ्रमण पूरा गरी चिनिया प्रधानमन्त्री बेन जियाबाओ कतारको दोहा प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर चिनिया प्रधानमन्त्रीको विदाई गर्नुभयो। चिनिया प्रधानमन्त्री कतारको दोहामा हुने ऊर्जा सम्मेलनमा भाग लिन त्यसतर्फ जानुभएको हो। नेपाल भ्रमणका क्रममा चिनिया प्रधानमन्त्री जियाबाओले राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सभामुख सुभाष चन्द्र नेमाङ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। 11:53 काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लनु भएका चिनिया प्रधानमन्त्री बेन जियाबाओलाई प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सभामुख सुभाष चन्द्र नेमाङ, उप प्रधानमन्त्रीहरू विजय कुमार गच्छदार, नारायण काजी श्रेष्ठ लगायतले स्वागत गर्नुभएको थियो। विमानस्थलबाट सोझै सिंहदरबार पुग्नुभएका चिनिया प्रधानमन्त्री जियाबाओले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग भेटवार्ता गर्नुभयो। त्यस लगत्तै दिवा भोजमा सहभागी भएका चिनिया प्रधानमन्त्री जियाबाओले विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। राजनीतिक दलका शीर्ष नेताहरूसँगको भेटवार्तापछि चिनिया प्रधानमन्त्री जियाबाओ राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेट गर्न शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँगको भेटमा नेपालको शान्ति प्रक्रिया र संविधान लेखनका विषयमा छलफल भएको थियो। चिनिया प्रधानमन्त्रीको यो 10 वर्षपछिको नेपाल भ्रमण हो। यसअघि 2058 सालमा चिनिया प्रधानमन्त्री झु रोङझीले नेपाल भ्रमण गर्नुभएको थियो। चीनले नेपालको भौतिक पूर्वाधार विकासका लागि 75 करोड़ अमेरिकी डलर अनुदान सहयोग प्रदान गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चीनका प्रधानमन्त्री बेन जियाओ बीच आज भएको द्विपक्षीय वार्ताका क्रममा चीनले उक्त रकम प्रदान गर्न सहमति जनाएको हो। त्यस अवसरमा चिनिया प्रधानमन्त्री जियाबाओले नेपालको शान्ति र संविधानका निम्ति यथाशक्य सहयोग गर्न तत्पर रहेको बताउनुभयो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामरिझन यादवका अनुसार प्रधानमन्त्री डाक्टर भट्टराईले चिनिया प्रधानमन्त्रीलाई नेपालमा जारी शान्ति प्रक्रिया र संविधान लेखनबारे जानकारी गराउनु भएको थियो। दुवै मुलुकका प्रधानमन्त्रीको उपस्थितिमा विभिन्न 8वटा सम्झौतामा हस्ताक्षर भएको छ। आज हस्ताक्षरित सम्झौतामा नेपाल चीन सीमा क्षेत्रमा सुक्खा बन्दरगाह व्यवस्थापन, सीमा क्षेत्रका बासिन्दाले चरण क्षेत्रको उपयोग गर्न पाउने सुविधा, दुवै मुलुकका विदेश मन्त्रालय बीच सहयोग आदान प्रदान रहेका छन्। ती सम्झौतामा नेपालका तर्फबाट उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनका विदेश मन्त्रीले हस्ताक्षर गर्नुभयो। त्यसैगरी आर्थिक तथा प्राविधिक सहयोग प्रवर्धन, सशस्त्र प्रहरी बलका लागि प्रशिक्षक प्रतिष्ठान स्थापना, गृह मन्त्रालय मार्फत प्रदान गरी नेपाल प्रहरीलाई आवश्यक उपकरण लगायत भौतिक सामग्री प्रदान सम्बन्धी 3 बेग्ला बेग्लै समझदारी पत्रमा नेपालका तर्फबाट अर्थमन्त्री वर्षमान पुन र चिनिया प्रधान अर्थमन्त्रीले आज हस्ताक्षर गर्नुभएको छ। त्यस्तै सांस्कृतिक आदान प्रदान तथा ऋण व्यवस्थापनका लागि संयन्त्र खडा गर्ने सम्बन्धी एक सम्झौतामा पनि हस्ताक्षर भएको छ। सरकारले चिनिया प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमण सफल भएको निष्कर्ष निकालेको छ। 5 घण्टाको छोटो समय लिएर आज काठमाडौँ आउनुभएका चिनिया प्रधानमन्त्रीको
भ्रमण नेपाल र चीन बीच आपसी सहयोग र विश्वास अभिवृद्धिको लागि कोसे ढुङ्गा साबित भएको नेपाल सरकारको ठहर छ। चीनिया प्रधानमन्त्रीलाई विदाई गरेपछि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गरी उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चीनिया प्रधानमन्त्रीको नेपाल भ्रमण सफल भएको बताउनु भएको हो। उहाँले चीनिया प्रधानमन्त्रीसँग भएका विभिन्न द्विपक्षीय वार्ता आपसी विश्वास र सहयोग आदान प्रदानको दृष्टिले महत्वपूर्ण भएको बताउनुभयो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चीनिया प्रधानमन्त्री जियाओबाओ बीच भएको वार्ताबारे जानकारी दिँदै परराष्ट्र मन्त्री श्रेष्ठले भेटमा द्विपक्षीय हितका विषयमा दुवै मुलुकले लिएको नीतिबारे प्रश्न पार्ने काम भएको बताउनुभयो। भेटमा क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा नेपाल र चीनले साझा भूमिका खेल्ने विषयमा दुवै देशका प्रधानमन्त्री बीच सहमति भएको थियो। त्यसैगरी चीनिया प्रधानमन्त्रीले नेपालको शान्ति र संविधानको प्रक्रियामा चीनिया सहयोग रहने भन्दै नेपालको स्थिरता र भौगोलिक अखण्डताको पक्षमा चीन सधैं नेपालको पक्षमा रहने बताएको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। चीनिया प्रधानमन्त्री जियाबाओले नेपालको संक्रमणकालीन अवस्थालाई चीनले नजिकबाट नियालिरहेको र वर्तमान संक्रमणकालीन अवस्था चाँडै अन्त्य होस् भन्ने चाहेको पनि बताउनु भएको थियो। जवाफमा प्रधानमन्त्री डाक्टर भट्टराईले सबै राजनीतिक दलको सहमतिमा नेपालको शान्ति प्रक्रिया र संविधान लेखन प्रक्रिया जारी रहेको भन्दै त्यसमा चीनिया सद्भाव आवश्यक रहेको बताउनु भएको परराष्ट्र मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। दुईटा देशले एकअर्काको नीति देशका सन्दर्भमा द्विपक्षीय सम्बन्धका सन्दर्भमा आफ्ना नीतिलाई स्पष्ट पार्ने र क्षेत्रीय तर अन्तर्राष्ट्रिय सन्दर्भमा साझा ढंगले धेरै विषयहरूमा भूमिका खेल्ने सन्दर्भमा पनि छलफल भयो र साथै उक्त द्विपक्षीय वार्तामा नेपालको वर्तमान राजनीतिक परिस्थितिको सन्दर्भमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट जानकारी गराउने काम भयो र नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया यी दुईटा ऐतिहासिक कार्यभारहरू हाम्रो अगाडि रहेको र हामी राजनीतिक पार्टीहरूको बीचमा राष्ट्रिय सहमतिको आधारमा यो दुईटा ऐतिहासिक कामहरू पूरा गर्ने प्रक्रियामा छौं र छिटै यो दुईटा कार्यभारहरू पूरा गरेर आर्थिक विकासलाई अझ बढी द्रुत गतिमा अगाडि बढाउने हाम्रो लक्ष्य छ भन्ने कुरा हामीले नम्रताका साथ राख्यौं र उहाँले नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया छिटो सफल हुनेमा आफू पूर्ण आशावादी रहेको र चीनको सदा चाहिँ नेपालको आर्थिक विकास, शान्ति, स्थिरता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाको निम्ति सदा सहयोगी रहने र चीनको सद्भाव रहने कुरा व्यक्त गर्नुभयो। त्यसैगरी प्रमुख दलका शीर्ष नेताहरूसँग चीनिया प्रधानमन्त्रीले गरेको सामूहिक कुराकानी बारे जानकारी दिँदै मन्त्री श्रेष्ठले भेटमा नेपाली नेताहरूले एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता जनाएका थिए। भेटमा नेताहरूले चीनको जायज चिन्ता र चासोलाई सम्बोधन गर्न नेपाल सधैं तयार रहेको भन्दै नेपाली भूमिबाट कुनै पनि हालतमा चीन विरोधी गतिविधि हुन नदिन आफूहरू प्रतिबद्ध रहेको व्यक्त गरेका थिए। चासोका विरुद्ध, जायज चासोहरूका विरुद्ध आफ्नो देशको भूमि भएर कुनै गतिविधि गर्न नदिने कुरामा सबै नेताहरूले एक स्वरले नेपाली विचार प्रकट गर्नुभयो। दोस्रो कुरा, सबै नेताहरूले चीन र नेपालको सम्बन्ध सधैं असल र मैत्रीपूर्ण रहिआएको र महामहिम प्रधानमन्त्रीको भ्रमणबाट यस दिशामा अझ महत्त्वपूर्ण आयाम थपिएको विचार पनि व्यक्त भयो र आगामी दिनहरूमा नेपाल चीनको मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाउने दिशामा सामूहिक पहल गरिने प्रतिबद्धता पनि सबै नेताहरूबाट व्यक्त भयो। भेटमा चीनिया प्रधानमन्त्रीले नेपाली नेताहरूलाई चीन भ्रमणको निम्ता पनि दिनुभएको परराष्ट्र मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। टीटीभी समाचारमा अब पालो तपाईको मतको। तपाई पनि धेरै ड्यान्ड्रफ हटाउन सक्नुहुन्छ मात्र एक वाशमा। हेड एन्ड शोल्डर्स। तपाईको मतमा हिजो हामीले सोधेका थियौं, चीनिया प्रधानमन्त्री बेन जियाबाओले किन आकस्मिक रूपमा नेपाल भ्रमण गर्न लाग्नु भएको होला। यसको जवाफमा नेपाल सरकारको मान राख्न भन्नेमा 55%, द्विपक्षीय सम्बन्ध सुधारका लागि भन्नेमा 29%,
रसी अनौपचारिक भ्रमणको के अर्थ भन्नेमा 16% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा अब आजका लागि प्रश्न छ, चिनिया प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमण कति सफल भएको ठान्नुहुन्छ? यसको जवाफमा ए अत्यन्त सफल, बी औपचारिकतामा सीमित र सी नेताहरूलाई नै थाहा होला। आजका लागि प्रश्न फेरि एकपटक, चिनिया प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमण कति सफल भएको ठान्नुहुन्छ? यसको जवाफमा ए अत्यन्त सफल, बी औपचारिकतामा सीमित र सी नेताहरूलाई नै थाहा होला। तपाईको मतमा सहभागी हुन मोबाइलको म्यासेज बक्समा गई NEWS न्यूज टाइप गरी स्पेस दिएर ए, बी अथवा सी टाइप गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुका 7:30 र 10 बजेको समाचारमा प्रसारण गर्नेछौं। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बन्ने विश्वास हामीले लिएका छौं। टिटिभी समाचारमा एकैछिन विश्रामपछि चिनिया प्रधानमन्त्रीको भ्रमणलाई लिएर काठमाडौँको सुरक्षा व्यवस्था अत्यन्तै कडा, 7,000 भन्दा बढी सुरक्षाकर्मी काठमाडौँमा परिचालन। लुम्बिनी भ्रमण वर्षको औपचारिक शुभारम्भ, राष्ट्रपति डाक्टर रामवरण यादवबाट लुम्बिनी भ्रमण वर्षको उद्घाटन। र जातीय विभेद हटाउन पाल्पाको दोभानमा युवाहरूको अभियान, गाविसलाई जातीय छुवाछुत मुक्त बनाउने घोषणा। विश्रामपछि टिटिभी समाचारमा फेरि स्वागत छ। छिमेकी मित्र राष्ट्र चीनका प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमणलाई लिएर राजधानी काठमाडौँको सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। करिब 5 घण्टाका लागि नेपाल भ्रमणमा आउनुभएका चिनिया प्रधानमन्त्रीको सुरक्षार्थ राजधानीमा मात्रै 7,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको थियो। एक रिपोर्ट। चिनिया प्रधानमन्त्री बेन जियाबाओ आउने भन्ने खबर पाउने बित्तिकै काठमाडौँको सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी सुरक्षाका लागि परिचालन गरिएको थियो। निर्धारित समयभन्दा झण्डै 1 घण्टा ढिलो गरी नेपाल आएका चिनिया प्रधानमन्त्रीको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले सुरक्षा बन्दोबस्तीमा कुनै कसर बाँकी नराख्न मुख्य सड़कको दायाँ बायाँ 2 मिटर परसम्म मानिसलाई आवत जावत गर्न समेत दिइएको थिएन। प्रहरीको आदेश नमान्ने केहीलाई पक्राउ समेत गरिएको थियो। मनी एउटा विद्रोही मान्छे हो यहाँ, तर लैजानुस्। यहाँ डिस्कस भइरहेको छ। के डिस्कस भयो? केही नि भएन, लैजानुस्, थुन्नुस्। चिनिया प्रधानमन्त्रीलाई हेर्न ठूलो संख्यामा सर्वसाधारणहरू सड़कको किनारामा उपस्थित भएका थिए। सड़क छेउका घरका छतबाट चिनिया प्रधानमन्त्रीलाई हेर्न बसेका सर्वसाधारणलाई समेत प्रहरीले सुरक्षाको कारण देखाउँदै हटाएको थियो। चिनिया प्रधानमन्त्री आउने र जाने बाटोमा सवारी साधन मात्र होइन, सर्वसाधारणलाई पनि हिन्डुल गर्न प्रतिबन्ध लगाइएको थियो। सड़कमा बाक्लो संख्यामा सुरक्षा निकायका सवारी साधन मात्र गुडेका देखिन्थे। चिनिया प्रधानमन्त्री बेन जियाबाओको भ्रमणमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका संयन्त्रलाई चनाखो बनाइएको थियो। सुरक्षा व्यवस्था मिलाउन तथा सड़क खाली गराउन ट्राफिक प्रहरीले मात्रै 1100 ट्राफिक प्रहरी परिचालन गरेको थियो। भ्रमणमा कुनै पनि प्रकारको विरोध तथा खतरा नहोस् भन्नका लागि प्रहरीले एक साता अघिदेखि नै राजधानीको कप्पन, बौद्ध, जोरपाटी, स्वयम्भू लगायतका क्षेत्रमा विशेष निगरानी गर्दै आएको थियो। तिब्बती शरणार्थीले विरोध गर्ने सम्भावना रहेका कारण यति धेरै सुरक्षा व्यवस्था कडा पारिएको बताइएको छ। चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमणका क्रममा करिब 1 घण्टासम्म काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक तथा बाह्य उडान समेत बन्द गरिएको थियो। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल र चीन बीचको समझदारीमा चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमणको विषय पहिले नै सार्वजनिक नगरिएको स्पष्ट पार्नु भएको छ। चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमणबारे प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पहिले नै घोषणा गर्दा नेपालमा रहेका तिब्बती शरणार्थीको सम्भावित कड़ा प्रदर्शनका कारण पुस 5 गतेका लागि तय भएको भ्रमण रद्द भएको आकलन गरिएका बेला परराष्ट्र मन्त्री श्रेष्ठले दुवै देशको समझदारीमा भ्रमणको कार्यतालिका सार्वजनिक नगरिएको बताउनु भएको हो। अहिले नेपालमा एउटा व्यापक चासो र सरोकार थियो। चीनको प्रधानमन्त्रीको भ्रमण चीनको आन्तरिक कारणले
मिति केही समयका लागि किटान गर्न सकिएको स्थिति थिएन। यो परिस्थितिमा पनि चीनको महामहिम प्रधानमन्त्रीले नेपालको औपचारिक भ्रमण गर्नुभयो र सम्बन्धित सबै पक्षहरूमा राम्रो छलफल भयो र सफल भयो। त्यो नै यसको मुख्य पक्ष हो। कुराहरू सार्वजनिक कुरा गरिने कुरा दुईपक्षीय समझदारीमा नै हुने गर्छ। हामी त्यही गर्छौं। यसलाई यस रूपमै बुझ्दिनुमा फेरि आग्रह गर्छु। यसैबीच आज भएको चिनिया प्रधानमन्त्रीको भ्रमणबारे निर्बाध स्थगल रिपोर्टिङमा नेपाल सरकारले पत्रकारमाथि गरेको कडाईप्रति परराष्ट्र मन्त्री श्रेष्ठले क्षमा माग्नु भएको छ। उहाँले भ्रमण आकस्मिक भएकाले पत्रकारहरूलाई सुविधा प्रदान गर्न नसकेको बताउनु भयो। निश्चित गरेको भ्रमण तर मिति तय नभइसकेको स्थितिमा एक प्रकारले अलि आकस्मिक जस्तो रूपमा पनि भयो। त्यसकारणले पनि हामीले पत्रकार मित्रहरूलाई जे जति सहजता सुविधा समाचार संकलनका सन्दर्भमा उपलब्ध गराउन सक्नु पर्थ्यो, त्यसो गराउन नसकेकोमा म फेरि पनि हार्दिक क्षमायाचना गर्न चाहन्छु। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सिंहदरबार प्रवेशमा आज पत्रकारहरूलाई कडाई गरेको थियो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको निमन्त्रणामा चीनिया प्रधानमन्त्री बेन जियाबाओले आज नेपालको औपचारिक भ्रमण गरेको चीनको विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी भ्रमणलाई अरब राष्ट्रहरूकै दाँजोमा महत्व दिएको छ। प्रधानमन्त्री जियाबाओ काठमाडौँ विमानस्थल अवतरण गर्ने समयमा मात्र मन्त्रालयले विज्ञप्ति जारी गरी भ्रमणबारे औपचारिक जानकारी दिएको हो। यसै सन्दर्भमा प्रस्तुत छ नागरिक सरोकार आजको यथार्थमा। खासमा त सुरक्षाको कुरा पनि छ हैन। एउटा कुरा अब अघिल्लो पटक आउने कुरामा चाहिँ ऊ चाहिँ कहाँ बस्ने, खासमा ऊ कहाँ बस्छ, उसले के गर्छ भनेर चाहिँ सबै कुरा चाहिँ सूचना चाहिँ इन्डियामा गयो भनेर चाहिँ सबै ढकालले नै पुकायो भनेर भनिरहेको छ हैन। अब त्यसलाई नै कडाई गर्न खोजे होला जस्तो लाग्छ मलाई चाहिँ। राम्रै छ, यस राम्रै भएको सकारात्मक छु। मैले चाहिँ यसलाई पोजिटिभली नै ल्याएको छु होइन। अब छरछिमेकमा भ्रमण आदान प्रदान गर्न स्वाभाविक पनि हो होइन। अहिले चीनले चाहिँ नेपालको पोलिटिक्सको बारेमा स्पेसल चासो देखाएको कारणले पनि उहाँहरूको डिप्लोमेट्सहरू र प्रधानमन्त्रीसँग देशमा आइरहनु भएको छ। संसारकै शक्तिशाली राष्ट्र मध्येको राष्ट्र प्रमुखले नेपालको भ्रमण गर्दाखेरि यसलाई त हामीले सकारात्मक रूपमा लिनुपर्छ। छिमेकी यत्रो शक्तिशाली राष्ट्रको प्रधानमन्त्रीले नेपाल जस्तो उसमा चाहिँ थोरै समय भने भेटघाट गर्नु धेरै महत्त्वपूर्ण छ र हाम्रो राष्ट्रको लागि त्यसको सकारात्मक फाइदा हामीले लिन सक्नुपर्छ। दुई देश बीचको आपसी सम्बन्ध विस्तारको लागि यो भ्रमण भएको हो। यो भ्रमण चाहिँ वास्तवमा धेरै पछाडि हाम्रो कम्युनिस्ट व्यवस्था भएको टाइममा चाहिँ चीनबाट जो प्रधानमन्त्रीज्यू आउनुभयो, यो चाहिँ वास्तवमा एकदमै राम्रै मान्नुपर्छ। यो थियो आजको यथार्थ नागरिकका कुरा नागरिकै बोलीमा। राष्ट्रपति डाक्टर रामवरण यादवले लुम्बिनी भ्रमण वर्षको उद्घाटन गर्नुभएको छ। सरकारले 1.5 महिना अघि नै लुम्बिनीबाट घोषणा गरेको लुम्बिनी भ्रमण वर्ष 2012 को 1.5 महिनापछि उद्घाटन भएको हो। नेपाल पर्यटन वर्ष 2011 को समापनसँगै विश्व शान्तिको मुहान लुम्बिनीबाट सरकारले लुम्बिनी भ्रमण वर्ष 2012 को औपचारिक घोषणा गरे पनि आजबाट मात्रै भ्रमण वर्षले औपचारिक मान्यता पाएको हो। सरकारले लुम्बिनी भ्रमण वर्ष 2012 को गत मंसिर 15 गते लुम्बिनीबाटै औपचारिक घोषणा गरेको थियो। बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र लुम्बिनीको बृहत्तर विकाससँगै शान्ति भूमि नेपाललाई विश्वमाझ चिनाउन घोषणा गरिएको भ्रमण वर्षको राष्ट्रपति डाक्टर यादवले लुम्बिनीमा आयोजित एक भव्य कार्यक्रमका बीच आज उद्घाटन गर्नुभएको हो। भ्रमण वर्षको उद्घाटन कार्यक्रममा राष्ट्रपति डाक्टर यादवले मुलुकमा शान्ति कायम गर्न बुद्धको सन्देश सबैले पालना गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा पर्यटन तथा नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्ट मगर, संस्कृति मन्त्री गोपाल किराती, भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठी लगायत मन्त्रीहरू लुम्बिनी पुग्नु भएको थियो। कार्यक्रमलाई विशेष आकर्षक बनाउन स्थानीय कला, संस्कृति तथा वेशभूषा सहितको झाँकी प्रस्तुत गरिएको थियो। नेपाली कांग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक माघ 3 गते बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा राज्यको शासकीय स्वरूप, शान्ति प्रक्रिया र संविधानका विविध विषयमा छलफल हुने बताइएको छ। जातीय छुवाछुतका कारण सामाजिक विकृति फैलिरहेका बेला पाल्पाका दलित र गैर दलित समुदाय मिलेर छुवाछुत न्यूनीकरणका लागि जुटेका छन्। पाल्पाको दोभान गाविस वडा नम्बर 7
बगाहा टोलका गैर दलित र दलित समुदाय मिलेर जातीय विभेद हटाउने चेतनामूलक अभियान थालेका हुन्। गाविसलाई छुवाछुत मुक्त गाविस बनाउने उद्देश्यले यो अभियान सञ्चालन गरिएको हो। युवाहरूले जागरण दलित सञ्जाल समिति गठन गरी सामूहिक वनभोज गर्ने, विवाह व्रतबन्धमा दलितहरूलाई सहभागी गराउने जस्ता कार्य गरेका छन्। समितिमा ब्राह्मण, क्षेत्री, मगर लगायतका समुदायको सहभागिता छ। टीटीभी समाचारमा फेरि एकैछिन विश्रामपछि हिमपातले उच्च पहाडी भेगको जनजीवन कष्टकर। जाजरकोटमा चिसोले 4 जनाको मृत्यु। सप्तरीमा कठ्याङ्ग्रिएर मर्नेको संख्या 15 पुग्यो। सुनसरीको सेउती खोलामा पुल निर्माणको काम अलपत्र। सरकारले समयमै रकम निकासा नगरेको भन्दै ठेकेदारबाट पुल निर्माणमा ढिलाइ। र 18वटा चोरीका मोटरसाइकल लमजुङ प्रहरीबाट बरामद। चोरीका मोटरसाइकल चढ्ने अधिकांश राजनीतिक दलका कार्यकर्ता भएको प्रहरीको दावी। भएको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। चिसोले वृद्ध र बालबालिका बढी प्रभावित भएका छन्। यता अचानक बढेको चिसोका कारण देशभरको जनजीवन प्रभावित बन्न पुगेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात भएको छ। रसुवाको सदरमुकाम धुन्चेमा हिमपातका कारण सवारी आवागमन ठप्प भएको छ। जनजीवन पनि कष्टकर बनेको जिल्ला प्रहरी कार्यालय रसुवाका प्रहरी नायब उपरीक्षक अच्युत पुरासैनीले जानकारी दिनुभयो। यता सप्तरीमा अत्यधिक चिसोले कठ्याङ्ग्रिएर महिलाको मृत्यु भएको छ। सप्तरी बरहीपुर गाविस वडा नम्बर 9 की 45 वर्षीय लुखिया देवी यादवको कठ्याङ्ग्रिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। उनी आज बिहान आफ्नै घरमा मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। यो सँगै सप्तरीमा कठ्याङ्ग्रिएर मर्नेको संख्या 15 पुगेको छ। रौतहटको जिगडौवा बेल बिछौवामा सर्वसाधारणको गोली हानी हत्या भएको छ। रौतहट जिगडौवा बेल बिछौवा गाविस वडा नम्बर 3 का 30 वर्षीय शेष सिराजको हिजो साँझ हत्या भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। गोली प्रहार गर्ने शेष जुगैरलाई स्थानीय बासिन्दाले नियन्त्रणमा लिई प्रहरीलाई बुझाएका छन्। हत्याबारे अनुसन्धान भइरहेको रौतहटका प्रहरी उपरीक्षक ठुले राईले जानकारी दिनुभयो। दाङमा आज बिहान बस र ट्रक ठोकिएर दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। दाङबाट काठमाडौँका लागि हिँडेको ना 4ख 5282 नम्बरको बस र बुटवलबाट दाङका लागि हिँडेको ना 2ख 6807 नम्बरको ट्रक दाङको लमही घोराही सड़क खण्ड अन्तर्गत लक्ष्मीपुर गाविस वडा नम्बर 6 को बगद्दीमा ठोकिएर दुर्घटना भएको हो। घाइतेहरूको राप्ती उपक्षेत्रीय अस्पताल र नेपालगञ्जमा उपचार भइरहेको छ। सरकारले समयमै रकम निकासा नगरेको बहानामा ठेकेदारले निर्माण कार्य रोकेपछि सुनसरीको हाँसपोसा र बकलौरी सड़क खण्डमा पर्ने सेउती खोलाको पुल निर्माणको काम अलपत्र परेको छ। 2066 साल असार 15 गते सम्झौता भई 2068 असार 25 सम्ममा निर्माण सम्पन्न गरिसक्नुपर्ने गरी थालिएको पुल निर्माणको काम अहिलेसम्म 25% पनि पूरा भएको छैन। ठेक्काको जिम्मा पाएको काठमाडौँको लुम्बिनी नीलगिरी रुबिना जेभीका ठेकेदारले सरकारले समयमै पैसा निकासा नगरेको भन्दै निर्माण कार्य रोकेका हुन्। 2 करोड़ 35 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न गर्नुपर्ने यो पुलको निर्माण कार्य लथालिङ्ग भएपछि स्थानीय बासिन्दालाई आवागमनमा समेत समस्या परेको छ। तराईका जिल्लाहरूमा बढ्दो शीतलहरका कारण चिसो बढेपछि सुनसरीमा कम्बल वितरण शुरू गरिएको छ। उद्योग वाणिज्य संघ इटहरी, इटहरी नगरपालिका र नेपाल रेडक्रस सोसाइटी इटहरीले आज 125 परिवारलाई कम्बल वितरण गरेका छन्। नगर बाल समन्वय समिति र इटहरीमा रहेको कुमारी बैंक लगायतको सक्रियतामा इटहरी नगरपालिका विभिन्न वडामा रहेका मुसहर बस्ती, सुकुम्बासी बस्ती र हाँसपोसा गाविसको मुसहर बस्तीमा कम्बल वितरण गरिएको हो। चोरी पैठारी गरेर जनकपुर नगरपालिका 4 स्थित एक घरमा राखिएको लाखौं मूल्य बराबरको सामान धनुषा प्रहरीले बरामद गरेको छ। सुराकीको आधारमा गएको सुरक्षाकर्मीको टोलीले जनकपुर नगरपालिका 4 का रामनारायण शर्माको गोदामबाट 8 लाख रुपैयाँ मूल्य बराबरको दैनिक उपभोग्य वस्तु बरामद गरेको हो। बरामद गरिएका सामानहरूमा चिनी, खानेतेल, बिस्कुट, दूध लगाएका सामग्री रहेका छन्। जिल्ला प्रहरी कार्यालय लमजुङले 18वटा चोरीका मोटरसाइकल पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्लाका विभिन्न स्थानमा चेक जाँचका क्रममा ती मोटरसाइकल फेला परेको प्रहरीले जानकारी दिएको छ।
हेलमेट नलगाई हिँड्ने, नक्कली बिलबुक बनाई मोटरसाइकल प्रयोग गर्ने गरेको गुनासो आएपछि प्रहरीले चेक जाँच गरेको थियो। प्रहरीले आज पत्रकार सम्मेलन गरी अधिकांश चोरीका मोटरसाइकल चढ्नेहरू राजनीतिक दलका कार्यकर्ताहरू भएको जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब उपरीक्षक सन्दीप भण्डारीले जिल्लामा अझै पनि चोरीका मोटरसाइकल चढ्नेहरू भएको जानकारी आएकाले त्यस्तो मोटरसाइकल पक्राउ गर्ने बताउनुभयो। सरकारसँग वार्ता गरिरहेको संयुक्त जनतान्त्रिक तराई मुक्ति मोर्चाका कार्यकर्ता विभिन्न मागसहित आज सप्तरीको राजविराजमा सार्वजनिक भएका छन्। मोर्चाका केन्द्रीय अध्यक्ष तथा वार्ता टोलीका संयोजक उदयकान्त मिश्र सहित अन्य केन्द्रीय नेता तथा कार्यकर्ता स्थानीय शान्ति समितिमा सार्वजनिक भएका हुन्। सार्वजनिक कार्यक्रममा मोर्चाले तराईमा आरक्षित राज्य घोषणा गर्नुपर्ने, जनघनत्वको आधारमा निर्वाचन क्षेत्र बनाउनु पर्ने लगायत 11 बुँदे माग सरकार समक्ष राखेका छन्। टीटीभी समाचारमा एकैछिन विश्रामपछि इराकको बसरा शहरमा सिया तीर्थालुलाई लक्षित गरी आत्मघाती बम आक्रमण, कम्तीमा 50 जनाको मृत्यु। र बुटवलमा जारी ए डिभिजन राष्ट्रिय लीगमा मोफसल टोलीको पहिलो जित, आर्मीलाई पराजित गर्दै मनाङ मर्स्याङदी लीग तालिकाको। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इराकको बसरा शहरमा सिया तीर्थालुलाई लक्षित गरी गरिएको आत्मघाती बम आक्रमणमा परि कम्तीमा 50 जनाको मृत्यु भएको छ। सिया मुस्लिमहरूको एक महत्वपूर्ण पर्व अरबानिया मनाउन व्यस्त भएकाहरूमाथि आक्रमण गरिएको एजेन्सीहरूले जनाएका छन्। पर्वका अवसरमा आक्रमण हुन सक्ने सम्भावना भएका कारण सुरक्षा व्यवस्था कड़ा पारिएको थियो। पछिल्ला केही साता यता गरिएको विभिन्न आक्रमणमा कैयौं श्रद्धालुहरूले ज्यान गुमाएका छन्। यता गत साता बगदादमा गरिएको आक्रमणमा पनि 72 जनाको मृत्यु भएको थियो। इटलीको पश्चिमी समुद्री किनारमा एक पानी जहाज दुर्घटनाग्रस्त हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। दुर्घटनाग्रस्त कोस्टा कोर्नोन्डिया जहाजबाट अन्य 4000 मानिसलाई जीवितै उद्धार गरिएको एजेन्सीहरूले जनाएका छन्। अधिकांश पौडिएर बाँच्न सफल भएको जनाइएको छ। दुर्घटनामा कैयौं मानिस घाइते भएका छन् भने केही समुद्रमा हराइरहेका छन्। मृतकको संख्या अझै बढ्न सक्ने आशंका अधिकारीहरूको छ। जहाज जमिनमा ठोकिए लगतै जहाजभित्र विद्युत प्रवाह बन्द भएको थियो। दुर्घटनामा परेका मध्ये 50 जनालाई हेलिकप्टरको सहयोगमा उद्धार गरिएको थियो। 1000 इटाली, 500 जर्मन तथा 160 फ्रान्सेली सहित जहाजमा 3200 यात्रु तथा 1000 चालक दलका सदस्य रहेका थिए। टीटीभी समाचारमा बपालो आर्थिक समाचारको। कोशी अञ्चलका इँटा व्यवसायीहरूले आफ्नो व्यवसायलाई मूल्य अभिवृद्धि कर भ्याटको दायरामा नराख्न सरकारलाई आग्रह गरेका छन्। नेपालका अन्य जिल्लाका इँटा व्यवसायीलाई भ्याटको दायरामा नल्याएकाले आफूहरूलाई पनि सरकारले भ्याटको दायरामा ल्याउन नहुने कोशी अञ्चलका इँटा व्यवसायीहरूको माग छ। कोशी अञ्चल इँटा व्यवसायी संघले अर्थमन्त्री र मूल्य अभिवृद्धि कर कार्यालय कोशी र मोरङमा समेत ज्ञापन पत्र बुझाउँदै नेपाली कच्चा पदार्थ माटोमा आधारित एवं सर्वसाधारण मानिस प्रयोग गरी निर्माण गरिने इँटाको व्यवसायमा मूल्य अभिवृद्धि करको दायरामा पारेर सरकारले झन्झट लगाइदिएको आरोप लगाइदिएका छन्। संघका महासचिव महेन्द्र प्रसाद शाहले इँटा व्यवसायीलाई एकमुष्ट कर तिर्ने व्यवस्था गर्न माग गर्नुभयो। सप्तकोशी पूर्वका सुनसरीका 21, मोरङका 30 र झापा जिल्लाका 37 इँटा भट्टा व्यवसायीलाई मात्र भ्याटमा सहभागी गराएर सरकारले अन्याय गर्दै आएको पनि व्यवसायीको भनाइ छ। इँटा उत्पादकमाथि गरिँदै आएको विभेदपूर्ण सरकारी नीतिमा तत्काल परिवर्तन नगरिए माघ 1 गतेदेखि सम्पूर्ण इँटा भट्टा बन्द गरी कारोबार समेत ठप्प पार्ने चेतावनी संघले दिएको छ। हरेक वर्ष माघ 1 गते मनाइने माघे संक्रान्ति पर्वका लागि सामान किनमेल गर्नेहरूको भीड़ लागेको छ। पुसमा पकाएर माघमा खाने प्रचलन रहेको माघे संक्रान्तिमा आवश्यक पर्ने सरसामानको जोहो गर्न बजारमा मानिसहरूको भीड़ लागेको हो। माघे संक्रान्तिमा चाहिने आवश्यक सामान किन्न देशभरका व्यापारिक केन्द्रहरूमा भीड़ लागेको छ। काठमाडौँका असन, इन्द्रचोक, न्यू रोड, बानेश्वर लगायतका क्षेत्रमा आज दिनभर माघे संक्रान्तिका लागि सामान किन्ने मानिसहरूको चहल पहल बढ्यो।
माघे संक्रान्तिमा विशेष गरी घिउ, चाकु, तिलको लड्डु, तरुल, पिँडालु, सखरखण्ड, चम्सुर, पालुङ्गोको साग आदि खाने चलन छ। यसैगरी तराईमा बसोबास गर्ने थारू समुदायले पनि माघ 1 गतेका दिनलाई माघी पर्वको रूपमा मनाउने गर्दछन्। माघी पर्वका लागि थारू समुदायले पनि आफ्नो तयारी पूरा गरेका छन्। माघी पर्वको अवसरमा काठमाडौँको टुडेखेलमा विशेष कार्यक्रम आयोजना हुने भएको छ। अब खेल समाचार। Sponsored by Red Bull, the one and only energy drink. बुटवलमा जारी ए डिभिजन राष्ट्रिय लीगमा पहिलो पटक मोफसलको क्लबले जित दर्ता गर्न सफल भएको छ। बुटवलको एन्फा टेक्निकल सेन्टरमा आज भएको खेलमा पोखराको संगम क्लबले मोफसलकै मित्र मिलन क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। धरानको मित्र मिलनलाई पराजित गर्न संगमका तर्फबाट गणेश लावतीले 2 तथा राकेश गुरुङले 1 गोल गरे। मित्र मिलनका लागि भने एकमात्र सान्तुना गोल सुवर्ण लिम्बुले गरेका थिए। जितसँगै 9औं स्थानमा उक्लिएको संगम क्लबले 6 खेलबाट 3 अंक जोडेको छ। हालसम्म 1 अंक मात्र जोड्न सफल मित्र मिलन क्लब लीग तालिकाको पुछारमा झरेको छ। आजै भएको अर्को खेलमा नेपाल आर्मीलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङ मर्स्याङदी क्लब लीग तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। निर्धारित समयसम्म दुवै टोलीले गोल गर्न असफल भएपछि दोस्रो हाफको इन्जुरी समयमा निराजन खड्काको गोलसँगै मनाङले विभागीय टोली आर्मीमाथि जित दर्ता गर्न सफल भयो। जितसँगै मनाङले 6 खेलबाट 12 अंक जोड्दै गोल अन्तरका आधारमा लीग तालिकाको दोस्रो स्थान उक्लिएको छ। मनाङ शीर्ष स्थानको नेपाल पुलिससँगको दूरी 6 अंकमा झरेको छ। नेपाल पुलिसले भने 6 खेलबाट 18 अंक जोड्दा तेस्रो स्थानको जाउला खेलको पनि 12 अंक नै छ। बोल्टन तथा इंग्ल्याण्ड राष्ट्रिय टोलीका डिफेन्डर ग्यारी काहिल चेल्सी क्लबबाट खेल्ने सम्भावना बढ्दै गएको छ। काहिल र चेल्सी बीच 70 लाख युरोमा सम्झौता हुन लागेकाले काहिलले स्वास्थ्य परीक्षण गराइरहेको एजेन्सीहरूले जनाएका छन्। क्लबसँग सम्झौता भए काहिल यसै साताको अन्त्यसम्ममा चेल्सीमा प्रवेश गर्नेछन्। काहिल र चेल्सी बीच करिब 5 वर्षका लागि सम्झौता हुने बताइएको छ। 26 वर्षीय डिफेन्डर काहिललाई चेल्सीमा पठाउन बोल्टन 2 साता अघि सहमत भएको थियो। टीटीभी समाचारमा अब पालो मौसमी विवरणको। This weather report is brought to you by एपेक्स हाल्टीमा सधैँ चाहनुहुन्छ। नेपालमा आज सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:29 भयो। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16.8 डिग्री सेल्सियस रह्यो भने रातिको न्यूनतम तापक्रम -1 देखि 1 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 6:56 र सूर्यास्त साँझ 5:30 हुनेछ। भोलि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियस बीच रहनेछ। आज राति र भोलि देशभरको मौसम सामान्यतया सफा रहे पनि तराईका जिल्लाहरूमा भने बिहान हुस्सु लाग्ने जल तथा मौसम विज्ञान विभागको अनुमान छ। अब आजको देशभरको मौसमी विवरण। टीटीभी समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालको छोटो भ्रमण सकेर चिनिया प्रधानमन्त्री बेन जियाबाओको कतार दोहा प्रस्थान। राष्ट्रपति प्रधानमन्त्री लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता। नेपालको भौतिक पूर्वाधार विकासका लागि चीनले 75 करोड़ अमेरिकी डलर अनुदान सहयोग गर्ने। दुवै मुलुकका प्रधानमन्त्रीको उपस्थितिमा 8 वटा सम्झौतामा हस्ताक्षर। चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण सफल भएको सरकारको निष्कर्ष। शान्ति प्रक्रिया र संविधान लेखनमा चीनले सहयोग गर्ने। इराकको बसरा शहरमा सिया तीर्थालुलाई लक्षित गरी आत्मघाती बम आक्रमण। कम्तीमा 50 जनाको मृत्यु।
र बुटवलमा जारी ए डिभिजन राष्ट्रिय लिगमा मोफसल टोलीको पहिलो जित, आर्मीलाई पराजित गर्दै मनाङ मर्स्याङदी लिग तालिकाको दोस्रो स्थानमा। हवस् अहिलेका लागि टिटिभी समाचार यति नै। राति 10 बजे टिटिभी समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला टिटिभी। नमस्कार।